फोटो खिच्दैन त 2 point something आउँछ सर 2.408 मिटर सर सुमित गइसक्यो हो सुमित सेकेन्ड होला त्यही भने जसलाई 2.40048 मिटर EC2 ठीक है ल बिजुले फोटो खिच्यो खिच्दैछु सर फोटो अझै खिच्दैछौ खिचे सर खिचेछु अहिले मैले के निकाल्न लागेको त डाउनस्ट्रिमको चाहिँ डाउनस्ट्रिमको क्रिटिकल एनर्जी निकाल्न लागेको अब यो डाउनस्ट्रिमको क्रिटिकल एनर्जी र अपस्ट्रिमको क्रिटिकल एनर्जी यो केसमा चाहिँ सेम हुन्छ है किनभने यहाँ के चेन्ज भएको छैन च्यानलको विड्थ चेन्ज भएको छैन च्यानलको विड्थ चेन्ज भएको छ त यो च्यानलको विड्थ चेन्ज हुने क्वेसन होइन नि त यो त है च्यानलको बेड उठाएको मात्र क्वेसन हो अब क्रिटिकल एनर्जी कति आयो त 2 point कति 0488 049 मिटर है मिलिमिटर भन्दा तल हामी लेख्दैनौँ भनेपछि डाउनस्ट्रिमको क्रिटिकल एनर्जी कति रहेछ त 2.049 मिटर रहेछ अब एनर्जी के हुन्छ त अब यहाँको एनर्जी चाहिँ यहाँको एनर्जी 2.049 भन्दा कम हुनै सक्दैन त्यो भन्दा बढी हुन सक्छ केमा डिपेन्ड गर्छ यहाँबाट कति एनर्जी आइरहेछ त्यसमा डिपेन्ड गर्छ यहाँबाट कति एनर्जी आइरहेछ यहाँबाट 5.05 मिटरको एनर्जी आइरहेछ है 5.05 मिटरको एनर्जी यताबाट आइरहेछ यहाँ चाहिँ चाहिने मलाई 2.49 भन्दा 2.049 भन्दा बढी हो 2.049 मिटर भन्दा बढी हो भनेपछि अब यो आइरहेको 5.05 मिटर एनर्जी छ कहाँ कन्ज्युम हुन्छ त एउटा यो 10 सेन्टिमिटर रेज गर्नलाई जान्छ है 5.05 मिटर मध्ये अरु चाहिँ कति जान्छ त 10 सेन्टिमिटर चाहिँ यहाँ रेज गर्नमै जान्छ है रेज गर्नमै जान्छ अरु एनर्जी केमा जान्छ त अरु एनर्जी यो फ्लोमा जान्छ भनेपछि हामी के भन्छौं त भन्दाखेरि यो एनर्जी कन्जर्भ हुन्छ अब एनर्जी कन्जर्भ हुन्छ र एनर्जीको कन्जर्भेसनबाट के भन्न सक्छौं त हामी फ्रम कन्जर्भेसन अफ एनर्जी अपस्ट्रिमको एनर्जी E अब यहाँ मैले E1 भने है त यसलाई यो E1 भनेको यो बेड रेज हुनुभन्दा अगाडिको एनर्जी यो E1 इज इक्वल टु के हुन्छ त एउटा E2 र अर्को के हुन्छ त डेल्टा Z भनेको कति रेज भयो त्यसमा है वाटर लेभल अब डिस्टर्ब हुन्छ कि हुँदैन कसरी पत्ता लगाउने त वाटर लेभल डिस्टर्ब हुँदैन किन डिस्टर्ब हुँदैन किनभने यहाँ डाउनस्ट्रिममा अब टोटल एनर्जी कति हुन्छ यो Y2 को सरी के भन्छ डाउनस्ट्रिममा हुनुपर्ने एनर्जी मिनिमम एनर्जी कति हो 2.049 अब यसमा 10 सेन्टिमिटर हामी थप्छौं हो 10 सेन्टिमिटर भनेको 0.1 मिटर 0.1 मिटर भनेको 2.049 प्लस 0.1 गर्दाखेरि 2.149 आउँछ माथिबाट कति एनर्जी आइरहेछ 5 भन्दा बढी आइरहेछ तल मिनिमम कति चाहिने 2.1 भन्दा कम नहुनु पर्ने 2.1 भन्दा बढी भए पुग्छ माथिबाट इनफ एनर्जी आइरहेछ भने माथिको के हुन्छ त एनर्जी चेन्ज हुँदैन है अब हामी के भन्छौं त यो लेख्नु भन्दा अगाडि हाम्रो EC2 छँदैछ E1 छँदैछ हैन अनि हामी यहाँ के भन्छौं त सिन्स is greater than delta Z अब यो डेल्टा Z अहिले यसरी लेखौँ है Z plus EC2 water level in the channel upstream is not disturbed यो भयो यहाँ चाहिँ डेल्टा लेख्नु है त माथिको एनर्जी चाहिँ यो डेल्टा Z प्लस EC2 भन्दा बढी छ हैन त्यही भएर के भयो त च्यानल इन द अपस्ट्रिम इज नट डिस्टर्ब एन्ड हामीले के लेख्न मिल्यो त अब इक्वेसन लेख्न मिल्यो
एन्ड अब के हुन्छ त E1 इज इक्वल टु E1 चाहिँ अब केमा जान्छ त भन्दाखेरि एउटा डाउनस्ट्रिमको एनर्जीमा जान्छ, अर्को डाउनस्ट्रिममा पठाउनलाई पानी उचाल्नु पर्ने हुन्छ डेल्टा जेडले, त्यसमा जान्छ है। और E1 को भ्यालु कति आएको छ? E1 को भ्यालु 5.05 आएको छ, 5.05 आएको छ। E2 को भ्यालु हामीलाई थाहा छैन, E2 को भ्यालु हामीलाई थाहा छैन, प्लस डेल्टा जेड को भ्यालु 0.1 मिटर भनेको 10 सेन्टिमिटर हो। और यहाँबाट हामीले के निकाल्नु पर्ने हुन्छ त E2 को भ्यालु निकाल्ने। E2 को भ्यालु कति आउँछ त अब 4.95। E2 को भ्यालु 4.95 मिटर हुन्छ। बुझ्छ यति एनर्जी निकालेको? यो भन्दा अगाडि गरेको हामीले दुईटा तीनटा न्युमेरिकल सबै यस्तै गरेछौँ हामीले। अब यहाँ हामीले थप कुरा गर्न लाग्छौँ, त्यही भएर यो रिभिजन गरे अब। रूपेश कुमार रौनियार। हजुर सर। आयो E2 को भ्यालु आयो? आयो सर। के हो E2 भनेको? एनर्जी हो सर। कहाँको? यो के भन्छ सेकेन्ड सानो पाइपको सर। कहाँको? यहाँ माथिको कि तलको? तलको सर। ओ त्यहाँको एनर्जी आयो भनेपछि अब y2 डेप्थ y2 डेप्थ कहाँबाट निकाल्छौ त? अब y2 कसरी निकाल्छौ त? डेप्थ अफ फ्लो निकाल्नु भनेको छ नि त हैन? अब अपस्ट्रिमको एनर्जी, अपस्ट्रिमको वाटर लेभल डिस्टर्ब हुँदैन भन्ने कुरा हामीलाई थाहा भयो हैन? अब के भनिन्छ, इफ नो वाटर लेभल डिस्टर्ब हुँदैन भने फाइन्ड द डेप्थ अफ वाटर एट द डाउनस्ट्रिम अफ द च्यानल भनेको यो च्यानलको डाउनस्ट्रिम भनेको यो साइडको चाहिँ के निकाल्नु भने डेप्थ निकाल्नु भने अब यहाँको डेप्थ y2 कसरी निकाल्छौ त? अब त्यो थाहा भएन सर। एनर्जी आयो? यो एनर्जी कहाँको एनर्जी हो? सेकेन्ड सेक्सनको सर। यहाँको एनर्जी हो नि त? हो सर। मलाई डेप्थ कहाँको चाहिने? y2 को सेकेन्ड सेक्सन। यहाँकै चाहिने हो नि त? हो सर। यो एनर्जी छ हैन त? हो सर। अब एनर्जीलाई हामीले डिफाइन गर्ने हो भने के हो एनर्जी भनेको? यो E2 भनेको के हो? y2 प्लस v2 को स्क्वायर बाइ 2g हैन? स्पेसिफिक एनर्जी यही हैन त? हो सर। इज इक्वल्स टु 4.95 हो? हो सर। अब कहाँबाट आउँछ? y2 आउँछ कि आउँदैन? आउँछ सर। v2 छ? v2 त पत्ता लगाएकै छैन नि सर। अन्त v2 छैन कसरी आउँछ त y2? v2 पत्ता लगाउनु पर्छ सर। अब कसरी लगाउने पत्ता लगा? कसरी लगाउने? यो भन्दा अगाडिको प्रब्लमहरु सल्भ गरेको हेर त कसरी सल्भ गरेको छ? यो भन्दा अगाडिको प्रब्लम गरेको छ तिमीले कपीमा? मैले यो भेलोसिटीलाई y2 प्लस भेलोसिटी भनेको डिस्चार्ज बाइ एरिया हो के न? हो सर। कहाँको एरिया? माथिको एरिया कि तलको एरिया? तलको एरिया सर। तलको एरिया A2 स्क्वायर टाइम्स 1/2g इक्वल्स टु 4.95 और y2 प्लस अब एरिया कसरी निकाल्ने त A2? डाया दिएको होला नि त सर। हाँ? डायामिटर दिएको होला नि त सर। के दिएको छ?
डायमिटर डायमिटर यो कस्तो च्यानल हो क्वेशन पढ त सर्कुलर च्यानल हो डायमिटर दिनलाई हैन सर क्वेसनै नोट गरेको छैन क्या सर अनि कसरी सल्भ गर्यो त नि E1 E2 कसरी आयो क्वेसन सल्भ नगरिकन यो कस्तो च्यानल हो यो रेक्टेंगुलर च्यानल हो सर रेक्टेंगल च्यानलको एरिया कसरी निकालिन्छ बेस इन्टु हाइट गरेर बेस कति दिएको छ रेक्टेंगुलर च्यानलको बेस कति दिएको छ कति छ बेस रुपेश 3 सर 3 मिटर छ हो सर हो सर अनि हाइट चाहिँ कति छ हाइट त y2 हो सर हो y2 छ भनेपछि b दिएको छ हो एरिया यो b त दिएको छ अब हाइट मलाई थाहा छैन y2 अब यसको स्क्वायर आयो हो यो क्यू भयो क्यूको स्क्वायर यो एरियाको स्क्वायर आयो यो y2 आयो डिवाइडेड 1/2g यसको भ्यालु पनि छ इज इक्वल्स टु 4.95 अब यो इक्वेसनमा के को मात्र भ्यालु छैन त अब q को भ्यालु पता गए y2 आउँछ सर q को भ्यालु छ कि छैन दिएको छ सर दिएको छ भनेपछि अब यो y2 मात्र चाहिँ अननोन हो यो चाहिँ के आउँछ त भन्दाखेरि क्युबिक इक्वेसन आउँछ यो भन्दा अगाडि गरे छैन यो भन्दा अगाडि क्युबिक इक्वेसन आउँछ y मा y2 मा क्युबिक इक्वेसन आउँछ अनि y2 तिमीले सल्भ गर्यो भने तीनवटा भ्यालु आउँछ एउटा नेगेटिभ आउँछ यो नेगेटिभ त लिनै मिलेन दुईटा पोजिटिभ आउँछ एउटा ठुलो आउँछ एउटा सानो आउँछ है एउटा ठुलो वाला पोजिटिभ आउँछ अर्को सानो वाला पोजिटिभ आउँछ हो सर दुईटा मध्ये कुन हुन्छ त हाम्रो आन्सर दुईटा डेप्थ अफ फ्लो त हुँदैन एउटा सानो वाला हुन्छ सर अब जुन रेन्जमा पर्छ त्यही हुनुपर्ने हो कस्तो जुन रेन्ज त्यसो भनेपछि हाम्रो फर्स्ट च्यानलको पनि हाइट छ नि त सर हैन पक्कै नि त्योभन्दा कम त हुनुपर्ने हो नि त सर अन्त कम हुन्छ कि बढी हुन्छ त हामीलाई थाहा हुँदैन हैन त्यो पत्ता लगाउनलाई चाहिँ के तरिका हो भन्दाखेरि अब कि यही 5 मिटरको वरिपरि लिनु पर्यो किनभने एउटा एकदम ठुलो आउँछ एउटा एकदम सानो आउँछ एउटा 5 मिटरको वरिपरि आउला 4.8 4.7 4.6 4 सम्म आउला अर्को 0.8 0.7 आउला त्यसो भयो भने 4 को वरिपरिको लिनु पर्यो हैन म एकदम राम्रोसँग गर्छु जे चिज हो त्यही गर्छु भन्यो भने के गर्नु पर्यो त अपस्ट्रिमको फ्राउड नम्बर निकाल्ने अपस्ट्रिमको फ्राउड नम्बर निकाल्ने FR1 निकाल्ने FR1 भनेको V1/V1/√g_d1 भेलोसिटी अफ फ्लो यहाँबाट आइहाल्छ किनभने यसको एरिया छँदैछ एरिया डिस्चार्ज डिभाइडेड एरिया गरेपछि V2 आइहाल्छ V1 आइहाल्छ D1 भनेको यसको हाइड्रोलिक डेप्थ भनेको रेक्टेंगुलर च्यानलको लागि यसको डेप्थ जति हो त्यति नै हो भनेपछि डेप्थ 5 मिटर दिएकै छ 5 मिटर दिने बित्तिकै यसको फ्राउड नम्बर आउँछ यदि फ्राउड नम्बर ग्रेटर देन 1 आयो भने कस्तो फ्लो हुन्छ क्रिटिकल फ्लो सब क्रिटिकल फ्लो सुपर क्रिटिकल फ्लो कस्तो हुन्छ फ्राउड नम्बर ग्रेटर देन 1 आयो भने ग्रेटर देन 1 भयो भने एकछिन है सर सुपर क्रिटिकल फ्लो सर ग्रेटर देन 1 आयो सुपर क्रिटिकल फ्लो हुन्छ सुपर क्रिटिकल फ्लो भनेको डेप्थ ठुलो वाला हो कि सानो वाला हो सुपर क्रिटिकल फ्लोमा डेप्थ ठुलो हुन्छ कि सानो हुन्छ सानो हुन्छ सर डेप्थ सानो हुन्छ भनेपछि यदि FR1 चाहिँ यो केसमा FR1 ग्रेटर देन 1 आयो भने सुपर क्रिटिकल फ्लो हुन्छ डेप्थ सानो हुन्छ भन्ने कुरा थाहा भयो भने y2 के लिनु पर्यो यो मध्ये सानो लिनु पर्छ हैन FR चाहिँ लेस देन 1 आयो भने सब क्रिटिकल हुन्छ सब क्रिटिकलमा डेप्थ बढी हुन्छ अनि यहाँ मध्ये कुन चाहिँ लिने त बढी लिने त्यही हो ल निकाल y2 को भ्यालु निकाल अब
अरु कसैले निकाले y2 को भ्यालु कति हुन्छ? कसैले निकाले y2 को भ्यालु? -0.48 नेगेटिभ त लेख्नै परेन अनि अरु 4.89 4.89 0.53 0.53 अब 0.53 त हुनै सक्दैन यति धेरै बाटो लेभल चेन्ज हुँदैन यही 4.89 चाहिँ हुन्छ। अब 4.89 भनेको त यो 5 मिटर भन्दा अलिकति त घट्यो नि त हो किन? जस्तै 5 मिटर मैले यो सिधै तान्ने हो भने 5 मिटरको लाइन मैले सिधै तान्ने हो भने तलबाट पनि 5 मिटर हुन्थ्यो। 10 मिटर राख्दाखेरि यहाँ कति हुन्छ त 4.9 हुन्थ्यो। 10 सेन्टिमिटर भयो भने 4.9 हुन्थ्यो। 4.9 को सट्टा कति छ त 4.89 छ भनेको यो भन्दा यो सिधै नगएर अलिकति के भयो त अलिकति तलतिर गएर गयो है त। अब यहाँ धेरै नै तल गछ अब यसलाई थोरै तल मात्र तल गयो जाम चाहिँ अलिकति डाउन चाहिँ भयो। ल 5 मिनेट है सबैलाई 5 मिनेट यो y1 y2 y3 को भ्यालु निकालेर कुन चाहिँ आन्सर हो त्यो यहाँ लेख्नु पर्यो। therefore the depth of flow is यति at downstream भन्ने लेख्नु पर्यो है। thus the depth of at the channel is 4.89 मिटर भनेर यति आन्सर लेखेर सक्नु पर्यो है। अनि त्यसपछि हामी यसमा थप कुरा गर्छौं। Excuse me, sir. हजुर The Robin Chabaलाई accept गरिदिनु लाइन गराएको लाग्यो। अर्को क्वेशन चाहिँ माथिसँगै रिलेटेड छ। माथिको क्वेशनसँग रिलेटेड व्हाट इज द
maximum height at which the bed can be raised hinging the table at the stream. रुपेशले निकाल्यो y1 y2 y3 को भ्यालु निकाल्यो y2 को भ्यालु निकाल्यो तीनवटा रुपेश सुमित कुमार सिंह हजुर सर निकाल्यो y2 को भ्यालु निकाल्यो आयो सर देखाउ त 4.898 कपीमा देखाउ न सर क्यामेरा नै काम गरिरहेको छैन केमा छ ल्यापटपमा मोबाइलमा मोबाइलमा हो सर के मोबाइलको क्यामेराले काम गरेछ हैन सर टिम्समा सपोर्टै गर्दैन है सर क्यामेराले त काम गर्छ टिम्समा सपोर्ट गर्दैन मोबाइलले फोटो खिचिक पार त गरेको अहिले सर एउटा 4.94 आयो एउटा 0.74 आयो एउटा माइनसमा आएछ सर 4.94 सर 4.94 त नआउनु पर्ने हो कहिले क्याल्कुलेटर त्यो भएर कि सर मोबाइलबाट चलाएर क्याल्कुलेटर डेसिमल पोइन्ट पछाडिको ले के फरक पार्यो कि 4.94 चाहिँ आउन सक्दैन है यहाँ है किन आउन सक्दैन भन्नु म भन्छु है 4.94 भयो भने यहाँ डेप्थ 4.94 भयो भने यसमा अझै 10 सेन्टिमिटर जोड्नु पर्छ हो किन सुमितले सुनिरहेछ सुनेछु सर अब यो 4.94 भयो भने यहाँ 10 सेन्टिमिटर जोड्यो भने कति हुन्छ 5.04 हुन्छ नि त हो 5.04 हुन्छ नि त यो डेप्थ भन्दा माथि बढी हुनै सक्दैन के त्यो मिस्टेक होला चाहिँ त्यो क्याल्कुलेसनमा त्यो पोइन्टमा कता भयो ल छोडौँ ल अब भइहाल्यो अब त्यसपछि के गर्नु पर्यो भने नि माथिको अपस्ट्रिमको च्यानल चाहिँ डिस्टर्ब नहुने गरी हामीले त्यो बेडलाई म्याक्सिमम कति हाइटसम्म उठाउन सक्छौँ भनेर सोध्यो क्या है माथिको यो 5 मिटरको डेप्थलाई डिस्टर्ब नहुने गरी यो जुन अहिले 10 सेन्टिमिटर उठाएको छ त्यसलाई म्याक्सिमम कति सेन्टिमिटरले उठाउन सक्छौँ भन्न सोध्यो अथवा कति मिटरले उठाउन सक्छौँ भन्न सोध्यो है त्यो बाद त्यसमा सल्भ कसरी गर्ने त भन्दाखेरि
यहाँको एनर्जी मिनिमम कतिसम्म हुन सक्छ त? यहाँको एनर्जी मिनिमम EC2 सम्म हुन सक्छ है, EC2 सम्म हुन सक्छ है। यहाँको एनर्जी EC2 सम्म हुन सक्छ भनेपछि यहाँको डेप्थ कतिसम्म हुन सक्छ त भन्दाखेरि यहाँको डेप्थ YC2 सम्म हुन सक्छ। यहाँको डेप्थ YC2 हुँदाखेरि यहाँको डेल्टा जेड कति हुन्छ त म्याक्सिमम, त्यही निकाल्नु पर्ने है। त्यो भनेको के त भन्दाखेरि यहाँ हेर्ने हो भने अब म यहाँ बनाऊँ, यहाँ च्यानल बेड बनाएँ मैले, यो च्यानल बेड बनाएँ। अपस्ट्रिममा पानी चाहिँ यता अहिले 5 सेन्टिमिटरमा छ, 5 मिटरमा छ। यो डेल्टा जेड म्याक्स मैले कतिसम्म बढाउन मिल्छ त्यो भने विदाउट चेन्जिङ के त यो 5 मिटर चेन्ज नहुन्जेलसम्म नै। यो डेप्थ कति नै चाहियो? 5 मिटर नै चाहियो। यो डेल्टा जेड म्याक्स कति हुन्छ त्यो सोध्यो। यो भनेको डेल्टा जेड म्याक्स, यो डेल जेड म्याक्स है। अब यहाँको डेप्थ यो डेल जेड म्याक्स हुँदाखेरि यहाँको डेप्थ कति भन्दा कम हुन सक्दैन त? यहाँको डेप्थ YC2 भन्दा कम हुन सक्दैन। त्यही भएर यो YC2 हुँदाखेरिको डेल्टा जेड म्याक्स जति आउँछ, YC2 हुँदाखेरि डेल्टा जेड म्याक्स कति आउँछ त्यति नै हाम्रो के हो त म्याक्सिमम हाइट हो। भनेपछि हामी के गर्न मिल्छ भन्दाखेरि एनर्जी चेन्ज हुनु भएन, अपस्ट्रिममा एनर्जी चेन्ज हुनु भएन भन्नुको मतलब डेप्थ चेन्ज हुनु भएन। त्यो हुँदाखेरि यो डेल्टा जेड म्याक्स गर्ने हो भने, डेल्टा जेड म्याक्स गर्ने हो भने डाउनस्ट्रिममा एनर्जी कति हुन्छ त? सबैभन्दा मिनिमम हुन्छ। यो म्याक्सिमम भयो भने एनर्जी मिनिमम हुन्छ, त्यो भनेको EC2 और EC2 त हामीले निकालिसकेका छौँ। E1 माइनस EC2 इज इक्वल्स टु के आउँछ त? डेल्टा जेड म्याक्स आउँछ। अब यो डेल्टा जेड मैक्स को वैल्यू चाहिए और यो डेल्टा जेड मैक्स को वैल्यू E1 को वैल्यू कति आएको थियो? 5.04 सरी 5.05 हो, 5.05 कि 5.04 5.05 माइनस 2 point कति आएको थियो? 494 2.049 2.049 इसको वैल्यू निकाल्ने कति हुन्छ? कति आयो? थ्री 3.001 मीटर। सर यहाँ के भइरहेछ बुझ्यौ? अपस्ट्रिममा पानी अझै डिस्टर्ब भएको छैन, अपस्ट्रिममा एनर्जी 5 मिटरै छ है। डाउनस्ट्रिममा चाहिँ अब डेप्थ अफ फ्लो कति भयो त? डेप्थ अफ फ्लो अथवा एनर्जी, डाउनस्ट्रिममा एनर्जी चाहिँ EC2 भयो। त्यसो भए डाउनस्ट्रिममा डेप्थ अफ फ्लो चाहिँ कति हुन्छ त? यो डाउनस्ट्रिममा डेप्थ अफ फ्लो भनेको YC2 हुन्छ। यो YC2 को भ्यालु कति होला त? डेप्थ अफ फ्लो एट डाउनस्ट्रिम अफ द च्यानल YC2 हुन्छ। अनि यो बेला चाहिँ यो YC2 भनेको 2/3 अफ EC2 हुन्छ।
हैन त? यसरी निकाले पनि भयो डाउनस्ट्रिमको डेप्थ, अथवा अर्को कसरी निकाले पनि हुन्छ त? EC2 थाहा छँदैछ, EC2 थाहा छँदैछ, यो भनेको YC2 प्लस BC2 स्क्वायर बाई 2G, यहाँबाट पनि निकाल्न सकिन्छ। अथवा YC2 भनेको Q स्क्वायर बाई G 1/3 को भ्यालु कति आयो? 1. कति EC2 को भ्यालु कति आयो त भाइ? 2.049 को 1/3। $366 सर। यो एउटा क्वेसन भयो। यसमा के गरेछ हामीले अपस्ट्रिमको वाटर लेभल अझै डिस्टर्ब गरेको छैनौँ हामीले। त्यो च्यानल बेडलाई चाहिँ म्याक्सिमम कतिले रेज गर्यौँ त? 3.001 मिटरले रेज गर्यौँ। रुकेशले फोटो पठाएको Y2 क्यूब स्क्वायर यो आयो, भ्यालु 3 वटा आयो। फोटो पठाइदिएँ मैले हेरिहालेँ। अब हामीले के गर्यौँ त भन्ने डाउनस्ट्रिममा म्याक्सिमम डेल्टा जेटले रेज गर्यौँ। त्यो भनेको 3.001 कुन बेलासम्म त? जुन बेलासम्म अपस्ट्रिममा वाटर लेभल चेन्ज हुँदैन। अब अर्को क्वेसन, त्यहीसँग रिलेटेड क्वेसन। इफ द channel bed is raised by 3.5 meter, water surface in the upstream of U/S भनेको upstream be disturbed। अब यो डिस्टर्ब हुन्छ नै, अब त्यही भएर मैले इफ यस मात्र लेखेँ। इफ यस फाइन्ड द डेप्थ्स अफ फ्लो एट U/S upstream and D/S downstream of the channel। अब हामीले यहाँ के गर्यौँ त भने च्यानल बेड यहाँ छ। यो च्यानल बेडलाई हामीले कतिले रेज गर्यौँ त भन्दाखेरि 3.5 मिटरले रेज गर्यौँ। 3.5 मिटरले रेज गर्यौँ। कति मिटरले रेज गर्यौँ? यहाँ 3.5 मिटरले रेज गर्यौँ। यहाँ अपस्ट्रिममा डेप्थ अफ फ्लो 5 मिटर थियो पहिला है। यहाँ पहिला 5 मिटर थियो। अहिले मानौँ यहाँ 5 मिटरले पानी बगिरहेको थियो। अब यो 5 मिटर मैले यहाँ 3.5 यो डेप्थ 3.5 मिटरले बढाउँदाखेरि यो 3.5 मिटरले बढाउँदाखेरि यो वाटर डेप्थ डिस्टर्ब हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो। त्यसको लागि हामी के गर्थ्यौँ त? पहिला यो डाउनस्ट्रिमको हामी के निकाल्छौँ? EC2 निकाल्छौँ हो। डाउनस्ट्रिमको EC2 निकाल्छौँ, त्यो हामीले निकालिसक्यौँ हो। यो सेक्सन 2 मा भनौँ न, 2 मा यो सेक्सन 2 भयो। यो सेक्सन 2 को हामी के निकाल्छौँ? E क्रिटिकल निकाल्छौँ। र यो सेक्सन 1 मा यो सेक्सन 1 छ। यो सेक्सन 1 मा
E1 निकाल्छौँ। यो दुईटाको भ्यालु आइसक्यो। E1 को भ्यालु कति आयो? E1 को भ्यालु हाम्रो 5.05 मिटर आएको छ। 5.05 मिटर आएको छ। EC2 को भ्यालु कति छ? EC2 को भ्यालु 2.049 मिटर छ। अब यहाँ डेल्टा Z को भ्यालु कति छ त? यहाँ डेल्टा Z को भ्यालु कति छ? डेल्टा Z को भ्यालु 3.5 मिटर छ। 3.5 मिटर। पहिला हामीले के कम्पेयर गरेको छ त? यो E1 मस्ट बी ग्रेटर देन EC2 प्लस डेल्टा Z हैन? E1 मस्ट बी ग्रेटर देन EC2 प्लस डेल्टा Z। त्यो भयो भने अपस्ट्रिमको पानी डिस्टर्ब हुँदैन। तर यहाँ के छ त? तर यहाँ हेर्ने हो भने हाम्रो के छ त? E1 is less than EC2 प्लस डेल्टा Z। यो छ नि त यहाँ त। E1 त डाउनस्ट्रिमको एनर्जी र यो हाइट बढेको हाइट भन्दा त कम छ। यसले त यहाँ पानी फ्लो गराउन सक्दैन हैन त। यति एनर्जीले पानी फ्लो गराउन सक्दैन। त्यही भएर अब यो एनर्जी चेन्ज हुन पर्छ है। यही रिजनले के हुन्छ त? वाटर एट अपस्ट्रिम, यही रिजनले गर्दाखेरि, यो रिजनले गर्दाखेरि water level at upstream is this dot. बुझ्छ यो कुरा? वाटर लेभल एट अपस्ट्रिम डिस्टर्ब हुन्छ भने अब अपस्ट्रिमको एनर्जी कति हुन्छ त? अब अपस्ट्रिमको एनर्जी चेन्ज हुन्छ र अपस्ट्रिमको एनर्जी अब E1 बाट केमा चेन्ज हुन्छ त? E1 ड्याशमा चेन्ज हुन्छ र E1 ड्याश केसँग बराबर हुन्छ त? E1 ड्याश चाहिँ डाउनस्ट्रिमको एनर्जीसँग बराबर हुन्छ। E1 ड्याश इक्वल्स टु EC2 प्लस डेल्टा Z। अनि यो डेल्टा Z ले पानी त माथि राख्नुपर्छ हो। त्यो भनेको कति हुन्छ त? EC2 भनेको 2.049 प्लस डेल्टा Z भनेको 3.5। यो भनेको कति आयो त? 5.549 मिटर। अघिको भन्दा चेन्ज भयो किन? अघि 5.05 थियो, अहिले 5.549 भयो। एनर्जी बढ्यो। अब डेप्थ के हुन्छ त? डेप्थ अफ फ्लो। यो एनर्जी बढ्यो अपस्ट्रिमको स्पेसिफिक एनर्जी। अब अपस्ट्रिमको डेप्थ अफ फ्लो कति हुन्छ त? अपस्ट्रिमको डेप्थ अफ फ्लो चाहिँ है, अपस्ट्रिमको डेप्थ अफ फ्लो चाहिँ y1 ड्याश हुन्छ। त्यो y1 ड्याश भनेको E1 ड्याश इक्वल्स टु कति हुन्छ त? y1 ड्याश प्लस y1 ड्याश प्लस v1 ड्याश को स्क्वायर डिवाइडेड बाइ 2g। अब यसबाट फेरि के आउँछ त? y1 ड्याश को 3 वटा भ्यालु आउँछ। 3 वटा भ्यालु मध्ये के लिने त? यसको यहाँबाट सल्भ गर्यो भने y1 ड्याश को 3 वटा भ्यालु आउँछ। 1 2 3। एउटा नेगेटिभ आउँछ, दुईटा पोजिटिभ आउँछ हो। त्यो दुईटा पोजिटिभ मध्ये ठुलो लिने कि सानो लिने त? रविन्द्र महतो। हेलो रविन्द्र महतो। जी सर। ल
वाटर लेभल चेन्ज हुन्छ कि हुँदैन? अपस्ट्रिममा वाटर लेभल चेन्ज हुन्छ कि हुँदैन? हुन्छ सर। किन हुन्छ? सर किन हुन्छ वाटर लेभल चेन्ज? डिस्टर्ब हुन्छ अनि फेरि चेन्ज राइज हुन्छ नि सर। अन्त किन डिस्टर्ब हुन्छ भनेको क्या? किन डिस्टर्ब हुन्छ? सर के भन्छ त्यसको हाइट कम भएपछि हाइटको कुरै छैन, हाइटको कुरै छैन। यहाँ यो इनर्जी त्यहाँ लस, एनर्जी लसको कुरा होइन। पहिला यो E1 एनर्जी कति थियो? पहिला एनर्जी कति थियो? 5.05 थियो हो क्या न? यहाँ हो सर 5.05 थियो। अब मैले यो डेल्टा जेड चाहिँ 3.5 मिटरले बढाएँ भने 3.5 मिटरले बढाएँ भने यहाँ चाहिँ एनर्जी कति भन्दा कम हुन सक्दैन? यहाँ एनर्जी EC2 भन्दा कम हुनै सक्दैन। यो EC2 हामीले निकाल्यौँ 2.049, यो भन्दा कम हुनै सक्दैन। यो EC2 भन्दा कम हुनै सक्दैन र डेल्टा जेड 3.5 छ भनेपछि यहाँ यो च्यानल बेडदेखि टोटल एनर्जी कति हुन्छ त भन्दाखेरि यो 3.5 प्लस EC2, त्यो एनर्जी भन्दा कम हुनै सक्दैन। अपस्ट्रिमको एनर्जी त्यति एनर्जी भन्दा कम हुनै सक्दैन। तर यो दुईटा जोड्दाखेरि कति आउँछ त? यो दुईटा जोड्दाखेरि 5.549 आउँछ। 5.549 आउँछ। अपस्ट्रिमबाट कति आइरहेछ? 5.05 मात्र आइरहेछ। यो 5.05 अब हुन सक्दैन। अब वाटर लेभल चेन्ज भएर एनर्जी कति हुन्छ त? वाटर लेभल चेन्ज हुन्छ ताकि एनर्जी कति होस् त? E1 ड्यास चाहिँ 5.49 होस्। भनेपछि किन चेन्ज भयो भने अपस्ट्रिमको एनर्जीले पहिलाको एनर्जीले तलको एनर्जीलाई धान्न सकेन। यहाँ 5.05 छ, तल चाहिँ कति छ त? 5.49 छ, त्यसलाई धान्न सकेन, इक्वल भएन। भनेपछि यो डाउनस्ट्रिमको एनर्जी त इक्वल हुनु पर्यो माथि। त्यो डाउनस्ट्रिमको एनर्जी क्यारी भएर माथि आउँछ। बुझ्यो? यो अपस्ट्रिमको एनर्जीले पहिलाको अपस्ट्रिमको एनर्जीले डाउनस्ट्रिमको एनर्जीलाई धान्न सकेन के? बुझ्यो? यदि यो बढी भइदिएको भए अनि वाटर लेभल चेन्ज हुँदैन थियो। बुझ्यो? यसको बराबर हुन्छ। बराबर भइदिएको भए पनि चेन्ज हुँदैन थियो। ल म्युट गर। ल y1 ड्यासको भ्यालु कसैले निकाल्यो? रविन्द्र म्युट गर। सुभाष गौतम। सुभाष गौतम। टेकेन्द्र बोहरा। हजुर सर। वाटर लेभल चेन्ज हुन्छ कि हुँदैन नि? वाटर लेभल चेन्ज हुन्छ सर। किन चेन्ज हुन्छ? अपस्ट्रिम भन्दा डाउनस्ट्रिम बढी भइरहेछ एनर्जी बढी भइरहेछ है। हो एनर्जी बढी भइरहेछ कि मानिलिए के होइन त? फेरि 2.49 त 5 भन्दा त कम हो। तर यहाँको टोटल एनर्जी हेर्नु पर्यो। यो एनर्जी त यहाँ डाउनस्ट्रिमको एनर्जी हामीले यहाँबाट लिएको थियो, अपस्ट्रिमको एनर्जी डाउनस्ट्रिमको एनर्जी पनि यहाँबाट लिनु पर्यो। भनेपछि फ्लोको एनर्जी EC2 भयो अनि त्यसपछि यो डे टर्म चाहिँ 3.5 ले माथि सर्यो। भनेपछि यो 3.5 प्लस EC2 गर्दाखेरि त्यो चाहिँ भ्यालु बढी भइरहेछ, त्यही भएर चेन्ज भयो। चेन्ज भएर यो डेफ निकाल्यो त, इक्वेसन निकाल्यो, यहाँबाट सल्भ गर्यो, कति आयो त y1 ड्यास? एउटा -0.460। नेगेटिभ हामी लेख्दै नलेखौँ, दुईटा पोजिटिभ आयो। कति आयो त? एउटा चाहिँ 5.506 नै 5.506 नै आयो। अनि अर्को अर्को चाहिँ 0.509 0.509
509 आयो। अब यो दुईटा मध्ये कुन लिने सर 0 point कति 502 502 यो दुईटा मध्ये कुन लिने त तल बढी छ भने बढी दिनु पर्यो यही लिने है त नत्र फ्रड नम्बर चेक गर्ने त्यहाँ लेस देन 1 नै आउँछ सब क्रिटिकलै हुन्छ त्यो है डेप्थ बढी छ सब क्रिटिकलै हुन्छ अनि यहाँ पनि सब क्रिटिकल नै लिने पहिला कति थियो त यहाँ पहिला अपस्ट्रिममा कति थियो पहिला 5.05 होइन पहिला 5 थियो एनर्जी पो 5.05 छ हैन डेप्थ अफ फ्लो त 5 मात्रै थियो हजुर हजुर हो त्यो 5 बाट चेन्ज भएर कति भयो त त्यो 5.506 अनि कहिलेकाहीँ के सोधिन्छ त फाइन्ड द चेन्ज इन वाटर लेभल भनेर सोधिन्छ हैन अब चेन्ज इन वाटर लेभल भनेको कति त पहिला 5 थियो अनि अहिले 5.056 अब चेन्ज इन वाटर लेभल भनेर डेल्टा y1 कति भयो त भनेर सोध्छ क्या यो डेल्टा y1 भनेको कति त भन्दाखेरि y1 माइनस y1 ड्यास यो पनि सोधिन्छ कहिलेकाहीँ यसरी पनि झुक्क्याएर थप कुरा सोधिन्छ बाई हाउ मच द वाटर लेभल इन द अपस्ट्रिम विल बी चेन्ज्ड भनेर सोध्छ के पहिला कति थियो 5 थियो अहिले कति छ माइनस 5.05 भनेको 5 अथवा यसलाई यसरी लेख्नु y1 ड्यास माइनस y चाहिँ लेख्नु है y1 ड्यास माइनस y हो यो गर्यो भने के आउँछ त y1 ड्यास माइनस y गर्यो भने 0.506 आउँछ 0.506 मिटरले के भयो त वाटरको डेप्थ चेन्ज भयो भनेर लेख्न सकिन्छ अब यस्तो क्वेसन गर्न सकिन्छ म यहाँ दुईटा क्वेसन दिन्छु है हामीले क्लासमा गरिसकेको क्वेसन छ त्यो दुईटा क्वेसन दिन्छु त्यो दुईटा क्वेसन सल्भ गर्ने त्यसपछि 10:50 सम्ममा सबैले फोटो खिचेर टिम्समा अपलोड गर्ने Question number 1. Rectangular channel 5 meter wide carries a discharge of 27 meter cube per of water at the depth of 2.5 meter. The width of the channel is reduced to meter. Fill the water at U/S भनेको upstream be this S find the depths of flow at in and downstream of the channel. And the depth of water at the channel. एउटा क्वेसन यो क्वेसन यो अर्को क्वेसन यो
provide the question same carries a arcs of 27 meter cube per second. Of 2.5 meter. The bed of the channel is raised by 2 meters. 1.5 meter. 1.5 meter. Will the water at the upstream be disturbed? If yes, find you. यो दुईटा क्वेसन सल्भ गरेर 10-50 सम्म छ टाइम हामीसँग हो 10-50 सम्म दुईटा त सल्भ नहोला क्वेसन नम्बर 1 चाहिँ सल्भ गर क्वेसन नम्बर 1 अब क्वेसन नम्बर 1 हामीले पहिला गरिसकेछौँ क्वेसन नम्बर 2 चाहिँ सल्भ गर्ने अहिले किनभने हामीले क्वेसन नम्बर 2 अघि पनि सल्भ गरिसकेछौँ यस्तै क्वेसन हामीले सल्भ गरे हो क्वेसन नम्बर 2 सल्भ गर्ने अनि त्यसपछि टिम्समा भट्टाभट आइडलिक्समा सर च्यानलमा फोटो पठाउने हजुर सुमित सिंहलाई एड गर्नु रहेछ गरे भर्खर त पन गर्छ ए सर त्यो डाटा लिँदैछ डाटा सकियो अनि डाटा त अब यस्तो गर्दा हुन्छ है अब एनसेल छ भने त मलाई एनसेलको बारेमा थाहा भएन एनटिसीको चाहिँ के छ त भन्दाखेरि स्टे कनेक्टेड एप्स भनेर आउँछ स्टे कनेक्टेड 14-15 मा देखाउँछ हो त्यो स्टे कनेक्टेड लिँदाखेरि चाहिँ फाइदा हुन्छ कि 4G छ भने तर जेनरली जहाँ पनि 4G छ जस्तो लाग्छ अचेल अनि त्यो 4G छ भने चाहिँ तिमीहरूले जहाँ पनि छैन सर बजारमा मात्र स्टप छ सर अनि डाटा लिएर गयो न अब त्यस्तै छ समस्या के गर्नु ल सर ल सल्भ गरेर अहिले यहाँ 10-50 सम्म पुगिरहेको छु त्यहाँ उ गर्ने है हस् सर सर यो टाइमिङ हल्का मिलाउन मिल्दैन के को टाइमिङ हजुर क्लासको सर खाना खाने टाइममा यो क्लास के हो यस्तो कलेजको जस्तै टाइम त हो नि यो हजुर अब घरमा त खाना अलि चाँडै बनाए हुन्छ नि सर कलेजमा त त्यही टाइममा बनाए हुन्थ्यो खाना अब थाहा छैन अब हाम्रो पनि काम गर्नुपर्ने हुन्छ अरू क्लास हुन्छ होइन त्यही भएर टाइमिङ चेन्ज फ्याट्टै गरिहाल्न त मिल्दैन अब भोलि पर्सि अब भनौँ न अब हाम्रो 1 महिना हो क्लास 1 महिनामा हामीले भ्याएनौँ भने अनि त्यसपछि एक्स्ट्रा क्लास लिनुपर्ने हुन्छ त्यो क्लास चाहिँ अब भनौँ न खाना खानु अगाडि अथवा पछाडि 3 बजे पछाडि त्यसरी राख्न मिल्छ कि त्यो हामीले आफै गर्ने बेलामा चाहिँ गर्न मिल्छ अब कलेजको रुटिन चाहिँ हामीले चेन्ज गर्न मिल्दैन सर यो प्री बोर्ड हुन्छ कि हुँदैन कलेजको अब थाहा छैन अब स्थिति हेरेर हुन्छ अब लकडाउनै भइराख्यो भने त अब अनलाइनै एक्जाम लिनुपर्ने हुन्छ एक्जाम चाहिँ हुन्छ है तिम्रो एक्जाम हुँदैन भनेर चाहिँ बस्न मिलेन एक्जाम हुन्छ जस्तो भए पनि हुन्छ त्यो अब हामी इन्डिभिजुअल टिचरलाई छोड्यो भने चाहिँ हामीले कसरी लिन्छौँ भन्ने केस स्टडी जस्तो दिन्छौँ यस्तो क्वेसनहरू दिन्छौँ तिमीहरूले अब बुक हेरेर गर्ने भए पनि गर कपी हेरेर गर्ने भए पनि गर भनेर भन्छौँ तर के हुन्छ त क्वेसन त्यही अनुसारको दिइन्छ है त्यही अनुसारको क्वेसन हुन्छ त्यसरी नै इभ्यालुएसन हुन्छ है केही न केही गरेर इभ्यालुएसन चाहिँ हुन्छ एक्जाम चाहिँ हुन्छ नै ल यो क्वेसनको चाहिँ फोटो खिचेर राखिहाल अनि कसैले के भन्दै थियो अरू कसैले हजुर मेरो त सबमिट गर्नै मिल्दैन नि त्यसमा मेसेज पठाउने नि मेसेज पठाउन मिल्छ अब मलाई मेसेज पठाए पनि भयो अथवा यहाँ यो च्यानलमा च्याट गर्न मिल्छ नि त च्याटमै पठाए पनि भयो अथवा त्यो मैले शेड्युल गरेको क्लास छ नि म पढ्छु है त म सेयर गर्छु ल होइन के सर मैले त्यस्तो भनेको होइन के पठाउन मिल्दैन त यो नि के भन्छ मैले ल्यापटपबाट खोलेको नि त अनि फोनबाट फोटो खिचेर अनि ल्यापटपमा पठाउनु पर्यो नि त टिम्समा अनि मैले त्यो यो फोनको एप्पल आइडी पासवर्डै थाहा थिएन कि बिर्सेको अनि त्यो माग्दो रहेछ कि पासवर्ड माग्दो रहेछ त्यही भएर फोनलाई ल्यापटपमा कनेक्ट गर्ने अनि त्यसो गर्दाखेरि पनि भएन भएन त्यस्तो गर्दा चाहिँ पासवर्ड माग्यो के त्यो के भन्छ कनेक्ट गर्दा त्यसबाट फोनबाट मलाई इमेल पठाउने त्यो फोटोलाई ए हुन्छ हैन मेरो इमेल एड्रेस binay@nec.edu.np binay खै कहाँ गयो @nec.edu
.np मा चाहिँ पठाउने मैले त्यहाँ च्याटमा पठाएको छु है अहिले मिटिङको च्याटमा हेर्यो भने त्यहाँ छ इमेल एड्रेस चेक गर है हस् हुन्छ सर नत्र वेबसाइट भिजिट गर्ने त्यहाँ वेबसाइटमा फ्याकल्टीमा हेर्ने सिभिल इन्जिनियरिङको फ्याकल्टीमा त्यहाँ मेन नाम हुन्छ तल इमेल एड्रेस दिएको हुन्छ है त त्यसमा पठाउने समस्या भयो भने इमेलमा पठाउने तर कहिले पठाउने आजै पठाउने है हस् हुन्छ सर त दुईटै गर्ने होइन क्वेसन एउटा गर्ने दुईटै गर्ने हो अहिले चाहिँ तत्कालै देखाउने चाहिँ मैले यहाँ क्वेसन नम्बर 2 चाहिँ तत्काल देखाइहाल भनेर भने हो हजुर तर अब आज दिनभरिमा मलाई यो पठाए हुन्छ है त आज दिनभरिमा मलाई यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को सोल्युसन गरेर देखाउने किनभने यो एकदम इम्पोर्टेन्ट छ 15 मार्क्सको आउँछ है यो च्याप्टरबाट दिनभरिमा पठाउने हैन सर दिनभरिमा पठाउने अब म एटेन्डेन्स लिन्छु है हस् हुन्छ सर थ्यांक यू सर वान त सारै पाइएन सर ल साह्रो नि त के स्क्रिन भइसक्यो बगा म स्क्रिन फेरि सेयर गरिदिन्छु फोटो खिचिहाल है ल डाउनलोड एटेन्डेन्स डाउनलोड भयो त डाउनलोड भयो आज कति एप्रिल भनेपछि 26 मार्च एप्रिल आर सिभिल भयो खिच्यो फोटो खिच्यो क्वेसनको सर खिच्यो सर काट्दिनु त अब हुन्छ सर ल अब तात खाना खाऊ अनि त्यसपछि फेरि क्लास जोइन गरिहाल्नु अर्को कहाँ सर अर्को क्लास त 11:40 हो अन्त अब खाना खानु पर्दैन त खाना खाऊ क्वेसन सल्भ गर अनि कतिको पकाउनु पनि होला सर पकाउनु पर्ने सर जुममा बस्नेहरुको ल पकाउने के गर्ने अब पकाउने खाने टाइम नभ्याउने रहेछ कतिले तरकारी काटी भइसक्यो होला तरकारी कहाँ सर तपाईले क्वेशन सोधेछ बिचरा डराएर काट्नै पाएन तरकारी लिन जानु पनि तरकारी नै सक्या ल अब गइहाल्ने तरकारी लिन मास लाँदा जाऊ है कोरोना लाग्ला हुन्छ मास ल बाइ बाइ एभ्रीवन है त ओके सर त्यो असाइनमेन्टै बुझाउने आज कतिको पानी ल्याउनु पर्ने छ सर